बस्नु गैरे समय 3 मिनट यसपछि माननीय दिलकुमारी रावल थापा पार्वती सम्माननीय अध्यक्षजू आज हामी विधान व्यवस्थापन समितिले जुन प्रतिवेदन हाम्रो बीचमा ल्यायो त्यहाँ रहेका विषय अन्तर विषय वस्तुको विषयमा हामीले विचारहरू राखिरहँदा यो समितिले असाध्यै मेहनतका साथ सबैले आफ्नो स्वामित्व ग्रहण गर्ने गरी यो प्रतिवेदन ल्याउनु भएको छ। त्यसो हुनाले म यो समितिलाई विशेष धन्यवाद दिन चाहन्छु। यो प्रतिवेदन समितिले ल्याउने र पेश गर्ने हामीले विचार राख्ने मात्रै नभनोस्, यो प्रतिवेदन सरकारले ग्रहण गर्न योग्य, स्वामित्व ग्रहण गर्न योग्य र सरकारको एउटा अङ्ग बनोस् भन्ने हाम्रो चाहना छ। अवश्य पनि सम्माननीय अध्यक्ष मार्फत म प्रधानमन्त्रीको पनि ध्यान आकर्षण गर्न चाहन्छु, यो सरकारको एउटा अङ्ग बनोस् र यसले पूर्णता पाओस् भन्ने कुरा चाहिँ म सर्वप्रथम राख्न चाहन्छु। हामीले 2072 को संविधान जारी गर्यौँ। संविधानको मूल पेजमै हामी कुनै पनि भूगोलको आधारमा, जातको आधारमा कसैलाई पनि विभेद गर्दैनौँ भनेर हामीले भन्यौँ। सबैका अधिकारहरूलाई सुनिश्चित गर्नका निम्ति हाम्रा मौलिक हकहरूको हकको पनि हामीले स्थापना गर्यौँ। तर आज हाम्रो राष्ट्रिय मानवाधिकार आयोग, राष्ट्रिय महिला आयोग, दलित राष्ट्रिय दलित आयोग होइन, राष्ट्रिय थारू आयोग, राष्ट्रिय मुस्लिम आयोग, विभिन्न आयोगहरू जुन हाम्रो संविधानले परिकल्पना गरे अनुसार सम्बोधन गर्न नसकेका क्षेत्रलाई आफ्नो आयोगहरू मार्फत हामीले उहाँहरूको अधिकारलाई सुनिश्चित गर्नको निम्ति यो आयोगहरूको परिकल्पना गरौँ, निर्माण गरौँ। आज हामीले यो आयोगभित्र पसेर हेर्दा कुनै आयोगहरूको पूर्णता छैन, न कर्मचारीको छ एवं त्यहाँ बस्ने कर्म अध्यक्ष सदस्यको सेवा सुविधाको कुरा पनि पूर्णता छैन। त्यसो भएको हुनाले यो अधुरो हुँदा समावेशी कुरा पछाडि पर्छ भन्ने कुरा ध्यान दिन जरुरी छ। र बत्ती बलिसकेको छ, त्यसैले म छोटो कुरा अर्को के गर्न चाहन्छु भने, जति पनि अहिले बनेका चिजहरू छन्, चाहे 2063 बनेको सैनिक ऐनको कुरा गरौँ, चाहे राजनीति दल सम्बन्धी 2073 कुरा गरौँ, सबै कुरा गर्दा पनि आज अधुरै भएको कारणले अराजकता मौलाएको छ। नागरिक समाज मात्रै होइन, जनप्रतिनिधि पनि अराजकतिर उन्मुख भएको हामीले देखिरहेका छौँ। सबै सबैलाई बाँध्ने, सबै सबैलाई उठाउने, देशको निम्ति उभ्याउने भनेको कानुन नै हो। त्यसो भएको हुनाले यसलाई पूर्णता दिन अत्यन्त जरुरी छ भन्ने लाग्छ। र अर्को कुरो, माननीय दिलकुमारी रावल।